भेन्चुरिमिटर भनेको पनि के हो, एउटा फ्लो मेजरमेन्टको चाहिँ एउटा डिभाइस हो। यो चाहिँ यस्तो वाला हुन्छ है। योभन्दा अगाडि हामीले चाहिँ ओरिफाइसको बारेमा पढेको थियौँ। ओरिफाइस पनि फ्लो मेजरिङ डिभाइस हो, भेन्चुरिमिटर पनि के भयो, फ्लो मेजरिङ डिभाइस भयो। अब यो चाहिँ के हुन्छ भन्दा भेन्चुरिमिटरमा चाहिँ एउटा सर्ट पोर्सन हुन्छ हो, यसमा यहाँनिर थोरै मात्रै छ नि, हो कि नै? ल यसमा हेर है त, यो फिगरमा यसको यति पोर्सन हेर्दाखेरि के छ, यो सानो पार्ट छ, यतातिर चाहिँ तिम्रो यो ठुलो पार्ट छ हो, यता ठुलो यता सानो सर। यो पार्ट चाहिँ सानो छ है, यो पार्ट चाहिँ ठुलो छ। र फिगरलाई हेर्दाखेरि पनि के छ, यो जुन बार जस्तो लगा छ, यो बार भन्दा यतातिर हेर्दाखेरि यो यसको र यसको यो बार भन्दा यतातिर हेर्दाखेरि के छ, यिनीहरू एउटा स्ट्रेट लाइन या कन्स्टेन्ट टाइपले गएको छ। तर यहाँनिर के छ, यो अप स्ट्रिम, यो डाउन स्ट्रिम। के हो अप स्ट्रिम भने? अप स्ट्रिम भनेको जुन हामीले भेन्चुरिमिटर राख्छौँ, भेन्चुरिमिटर भन्दा अगाडिको पोर्सनलाई हामीले अप स्ट्रिम भन्छौँ, त्योभन्दा तलको पोर्सनलाई हामीले डाउन स्ट्रिम भन्छौँ। जस्ट फर एक्जाम्पल हामीले एउटा खोलामा चाहिँ गयौँ भने, खोलामा चाहिँ जुन बगेर आएको हुन्छ, हामी एउटा खोलाको छेउमा उभियौँ भने जहाँबाट हामीभन्दा माथितिरको पार्टलाई अप स्ट्रिम भन्छ, हामीभन्दा तलतिरको पार्टलाई के भन्छ, डाउन स्ट्रिम भन्छ है। सबै केसमा एप्लिकेसन हुन्छ। आफूभन्दा माथिल्लोतिरकोलाई अप स्ट्रिम, त्योभन्दा तल्लोतिरकोलाई डाउन स्ट्रिम भन्छ हो। त्यसपछि अप स्ट्रिमको पोर्सनमा के छ, यहाँ एउटा कन्भर्जिङ कोन छ, र यता डाउन स्ट्रिममा के छ, डाइभर्जिङ कोन छ। के हो कन्भर्जिङ कोन र के हो डाइभर्जिङ कोन भने, यो यतिको बगेर आइरहेको चाहिँ जुन छ, यो बगेर आइरहेकोमा चाहिँ यहाँनिर गएर के भयो, यसको डायमिटर चाहिँ कन्भर्ज भयो, सानो भयो, खुम्च्यो, यसरी कन्भर्ज भयो, यसको डायमिटर चाहिँ रिड्युस भयो, भन्छ कि छैन? यो डायमिटर यहाँ यत्रो छ, यहाँ चाहिँ सानो भएर गयो। त्यसपछि यो चाहिँ थ्रोट भन्ने चाहिँ एउटा पोर्सन भयो, जुनमा चाहिँ के छ, डायमिटर कन्स्ट्यान्ट छ हो। थ्रोट भन्ने पोर्सनमा चाहिँ डायमिटर कन्स्ट्यान्ट छ। त्यसपछि फेरि थ्रोटबाट गइसकेपछि यो सानो डायमिटर या कन्स्ट्यान्ट भएको डायमिटर फेरि के भयो, डाइभर्ज भयो या ठुलो भयो। यसलाई हामीले के भन्छौँ, डाइभर्जिङ कोन भन्छौँ। अब यो फिगरमा हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दा, एउटा भेन्चुरिमिटर भनेको चाहिँ के हो, एउटा डिभाइस हो जुन चाहिँ रेट अफ फ्लो चाहिँ मेजर गर्नको लागि युज हुन्छ हो। यो चाहिँ र यसमा चाहिँ के हुने रहेछ भन्दा, यसमा 3 पार्ट हुने रहेछ, हो कि नै? यो भनेको कन्भर्जिङ कोन एउटा पार्ट हो, यति कन्भर्जिङ कोन एउटा पार्ट। के भयो, कन्भर्जिङ कोन भनेको सर्ट भयो हो। फिगर हेर्दा नि देखिन्छ, यो सानो छ नि हो यसको तुलनामा, बुझिन्छ यो फिगर? हाम्रो यो फिगर चाहिँ यो भेन्चुरिमिटरको फिगर भयो है। यो इनलेट या कन्भर्जिङ पार्टको चाहिँ यो देखि यसमा अघि मैले फिगर देखाएको छु, यो फिगरमा चाहिँ यसरी कनेक्सन हुन्छ। यो चाहिँ भेन्चुरिमिटर र यसमा चाहिँ म्यानोमिटर पनि हुन्छ, जुनले चाहिँ के गर्छ भन्दा, प्रेसर डिफरेन्स भनेको यो पार्टको र यो पार्टको चाहिँ प्रेसर डिफरेन्स P1 अपन रोजी माइनस P2 अपन रोजी इज इक्वल टु यो भनेको याच भनेर देखाउँछ, जुनलाई हामीले के भन्छौँ, प्रेसर हेड डिफरेन्स भन्छौँ है। के भन्छौँ अरे, प्रेसर हेड डिफरेन्स। ल अब यसमा हेर्दाखेरि अघि मैले भनेकै जस्तो कुराहरू, भेन्चुरिमिटर भनेको चाहिँ एउटा डिभाइस हो जुन चाहिँ मेजरिङ द रेट अफ फ्लो अफ द लिक्विड फ्लोइङ थ्रु द पाइप। यसले चाहिँ 3टा पार्ट गर्छ, एउटा भनेको सर्ट कन्भर्जिङ पार्ट, अर्को थ्रोट र अर्को लङ या डाइभर्जिङ पार्ट। यो पनि के को आधार, के को प्रिन्सिपलमा चाहिँ वर्क गर्छ भन्दा, बर्नौलिज इक्वेसनको प्रिन्सिपलमा चाहिँ वर्क गर्छ। अब यसमा हेरौँ है त, हामीले चाहिँ एउटा भेन्चुरिमिटरलाई कन्सिडर गरौँ जुन चाहिँ के भनेछ, होरिजेन्टल पाइपमा चाहिँ फिट गरेको छ है, विच फ्लुइड इज फ्लोइङ, जुनमा चाहिँ फ्लुइड फ्लो गरिरहेको छ। अब यो के अरे कन्भर्जिङ पार्टमा चाहिँ D1 भनेको के भयो, डायमिटर अफ इनिसियल, त्यसपछि P1 भनेको प्रेसर रेट सेक्सन, त्यसपछि V1 भनेको भेलोसिटी अफ द फ्लुइड रेट सेक्सन 11। यो 11 जुन सेक्सन छ, यो सेक्सनमा चाहिँ हामीले के गर्यौं भन्दा P1 मान्यौं, यो सेक्सनमा चाहिँ D1 मान्यौं, P1 V1 र D1 भनेर मान्यौं, जुन चाहिँ के को बर्नौलिज इक्वेसन एप्लिकेसनको लागि युज हुन्छ है। त्यस्तै गरेर
P1 के अरे D2 P2 र V2 चाहिँ करेस्पोन्डिङ सेक्सन 2 मा चाहिँ हामीले के मान्यौं भन्दा डायमिटर प्रेसर र भेलोसिटी भनेर मान्यौं हो। अब एरिया यो चाहिँ हाम्रो के छ सर्कुलर हो पाइप। त्यसो हो भने एरिया अफ सर्कल निकाल्ने फर्मुला के थाहा छ हामीलाई पाइ डी स्क्वायर हो। हामीले सेक्सन 1 मा चाहिँ सेक्सन 1 मा चाहिँ हामीले लगाउँदै छौं भनेपछि डी को ठाउँमा d1 स्क्वायर हुन्छ किन भन्दा सेक्सन 1 मा लगाउँछौं। त्यस्तै गरेर सेक्सन 2 मा लगाउँदाखेरि d2 स्क्वायर हुन्छ हो। अब बर्नौलीज इक्वेसन चाहिँ हामीले 1 मा लगाउँछौं। बर्नौलीज इक्वेसन भने के हो p1 अपन रो जी प्लस v1 स्क्वायर अपन 2g प्लस z1 हजुर त्यो रोजी छ रोजी p1 अपन रोजी प्लस v1 स्क्वायर अपन 2g प्लस z1 इक्वल टु p2 अपन रोजी प्लस v2 स्क्वायर अपन 2g प्लस z2। यो z1 इक्वल टु z2 किन भयो भन्दा हामीले सुरुमै के एज्युम गरेका छौं भने पाइप होरिजेन्टल छ। पाइप होरिजेन्टल भएको कारणले गर्दाखेरि हामीले चाहिँ z1 इक्वल टु z2 भनेर गर्यौं। के हो z1 भनेको z भने के हो पोटेंशियल हेड हो क्या सर अल्फाबेट लेटर भेरी गुड। पोटेंशियल एनर्जी सर जेड भनेको चाहिँ के हो रे जेड भनेको पोटेन्शियल इनर्जी और डेटम इनर्जी भन्ने बुझिन्छ है। के बुझिन्छ रे पोटेन्शियल इनर्जी और डेटम इनर्जी। यो चाहिँ होरिजेन्टल पाइप भएको कारणले z1 इक्वल टु z2 हुन्छ त्यही भएर यो दुईटा क्यान्सल भयो। अब p1 अपन रोजी प्लस v1 स्क्वायर अपन 2g इक्वल टु p2 अपन रोजी प्लस v2 स्क्वायर अपन 2g यति बाँकी रह्यो। अब मैले के गर्छु भन्दा p1 अपन रोजी माइनस p2 अपन रोजी भनेको चाहिँ अघि याद जुनलाई चाहिँ के भनेको छ प्रेसर हेड डिफरेन्स हो भनेर चाहिँ अघि नै हामीले चाहिँ त्यहाँ डिफाइन गरिसकेका छौं भने म यो प्रेसर इनर्जीको जति पनि छ यसलाई चाहिँ एउटा साइडमा राख्छु त्यसपछि भेलोसिटीको लागि चाहिँ अर्को साइडमा लिएर जान्छु। त्यो गर्दाखेरि p1 अपन रोजी माइनस p2 अपन रोजी इक्वल टु v2 स्क्वायर अपन 2g माइनस v1 स्क्वायर अपन 2g हुन्छ है। यसलाई यता लिएर गएँ यसलाई यता ल्याएँ अरु केही पनि गरेको छैन है। यसलाई मैले यता लिएर गएँ यसलाई यता लिएर आएँ। त्यसपछि के गरी भन्दा यो रोजी छ यसमा पनि रोजी छ यसमा 2g छ यसमा पनि 2g छ भने मैले यिनीहरुलाई एलसीएम लेख्दिएँ। एलसीएम लेखेर चाहिँ p1 माइनस p2 अपन रोजी भयो त्यसपछि v2 स्क्वायर माइनस v1 स्क्वायर अपन 2g गर्दिएँ। जहाँ चाहिँ p1 माइनस p2 अपन रोजी भनेको चाहिँ के भनेर अघि नै हामीले डिफाइन गरेका छौं भने यो चाहिँ प्रेसर हेड डिफरेन्स हो जुनलाई चाहिँ केले डिनोट गर्छ भन्दा याचले डिनोट गर्छ हो। याचले डिनोट गर्छ। अब यदि याचले डिनोट गर्छ भनेदेखि अब मैले चाहिँ यो p1 माइनस p2 अपन रोजी को ठाउँमा चाहिँ याच लर राख्न पाउँछु। याच लेख्न पाउँछु। याच इक्वल टु v2 स्क्वायर माइनस v1 स्क्वायर अपन 2g हुन्छ पाइन्छ। अब कन्टिन्युटी इक्वेसन चाहिँ हामीले लगाउँछौं हो। कन्टिन्युटी इक्वेसन के हो q1 is equal to q2 हो। डिस्चार्ज सेक्सन 1 is equal to डिस्चार्ज एट सेक्सन 2 अनि q को फर्मुला के हो a into v एरिया into भेलोसिटी। सेक्सन 11 मा हामीले कन्टिन्युटी इक्वेसन लगाउँदा के भयो a1 into v1 is equal to सेक्सन 22 मा लगाउँदा a2 into v2। अब v1 भनेको के भयो a2 into v2 अपन a1 है। अब यो v1 लाई चाहिँ मैले लिएर आएर इक्वेसन 2 मा सब्स्टिट्युट गर्दिन्छु है। यो हामीले जुन v1 भनेर निकालेका छौं यो v1 लाई चाहिँ लिएर आएर मैले यो इक्वेसनमा राख्दिन्छु है। यो राखिसकेपछि के हुन्छ याच इज इक्वल टु यसमा हेरौँ है v2 स्क्वायर अपन 2g यसलाई छुट्याउन पाइन्छ v2 स्क्वायर अपन 2g माइनस v1 स्क्वायर अपन 2g मैले यसलाई छुट्याइदिएँ है। अनि v1 को ठाउँमा चाहिँ मैले के राख्दिएँ भन्दा a2 into v2 अपन a1 जुन हामीले कन्टिन्युटी इक्वेसनबाट निकालेको छौं। त्यो गर्दाखेरि के हुन्छ अब यहाँबाट हेरौँ है त यसमा पनि v2 स्क्वायर अपन 2g छ यसमा हेरौँ है यसमा पनि v2 स्क्वायर अपन 2g छ यसमा पनि v2 स्क्वायर अपन 2g छ हो। अब त्यसो हो भने मैले चाहिँ v2 स्क्वायर अपन 2g कमन लिन पाइन्छ v2 स्क्वायर अपन 2g कमन लिग्यो। त्यसपछि के बाँकी रह्यो
यसमा 1 बाँकी रह्यो माइनस माइनस A2 को स्क्वायर अपन A2 को A1 स्क्वायर अपन A1 को स्क्वायर बाँकी रह्यो A1 हो। को स्क्वायर यो बाँकी रह्यो। अब त्यसो हो भने यो V2 लाई चाहिँ यता राखेर त्यसपछि यिनीहरूलाई चाहिँ मैले क्रस मल्टिप्लिकेसन गर्न पाउँछु है। पाइयो सर पाइन्छ। के गर्छु पाइयो पाइयो के गरियो भन्दा यो V2 लाई यहाँ सर यो राखियो याचको त्यसपछि यो याच के अरे 2G लाई यता पठाइयो याच इन्टु 2G त्यसपछि यो चाहिँ उता जाँदाखेरि उल्टिन्छ हो। A1 स्क्वायर माथि हुन्छ A1 स्क्वायर माइनस A2 स्क्वायर तल हुन्छ। त्यही गरेको कसैले केही सोध्दै हो कसैले केही सोध्दै हो सोध्दैन सर ल त्यसो हो भने अब यहाँसम्म भइसकेपछि यो स्क्वायर छ भने यसलाई रुट ओभर गर्न पाइन्छ हो। V2 इजिकल टु यो A1 स्क्वायर छ हो। A1 स्क्वायर बाहिर आउँदाखेरि के हुन्छ A1 मात्रै हुन्छ। यसलाई रुट ओभर लगाउन पाइन्छ हो। A1 स्क्वायर माइनस A2 स्क्वायर को रुट ओभर इन्टु रुट ओभर 2GH रुट ओभर माइनस A2 स्क्वायर इन्टु रुट ओभर 2GH। अब हामीलाई डिस्चार्जको क्यू फर्मुला के थाहा छ क्यू इजिकल टु एरिया इन्टु भेलोसिटी A2 इन्टु V2। अब यही सर यहाँ सर यो राखो हजुर सर यहाँ अब त A1 V1 पनि लगाउन सकिन्छ नि यहाँ A2 V2 किन यस्तो हो A1 V1 निकाल्न सकिन्छ तर हामीले के निकालेका छौं V2 निकालेका छौं। यदि तिमीहरूलाई चाहिँ 8 सेक्सन 1 मा लगाउने हो भने के गर्न सक्छौ तिमीहरूले यहाँनिर जुन छ यो A1 V1 इजिकल टु A2 V2 भनेर जुन गरेका छौ नि यसमा चाहिँ V2 इजिकल टु V1 इन्टु A1 अपन A2 भनेर चाहिँ यो राखेर चाहिँ सल्भ गर्यो भने तिमीहरूले बल्ल उसमा चाहिँ गर्न सक्छौ है। हुन्छ सर यो पनि भयो। अब के भयो दिस गिव्स द डिस्चार्ज अन्डर आइडियल कन्डिसन र यसलाई के भनिन्छ भन्दा थ्योरेटिकल डिस्चार्ज भनिन्छ। त्यसपछि एक्चुअल डिस्चार्जको चाहिँ फर्मुला भनेको के हो फर्मुला सेम नै हो A1 इन्टु A2 अनि इन्टु रुट ओभर 2GH अपन रुट ओभर A1 स्क्वायर माइनस A2 स्क्वायर तर यसमा एउटा सर्टेन कोएफिसिएन्ट चाहिँ एड हुन्छ जुन चाहिँ के भन्छ भन्दा कोएफिसिएन्ट अफ डिस्चार्ज जुनलाई CD ले डिनोट गर्छ र यसको भ्यालु चाहिँ 1 भन्दा सानो हुन्छ है 0 समथिङमा हुन्छ। यो यहाँसम्म भयो हाम्रो चाहिँ यो भेन्चुरिमिटरको यति हो। त्यसपछि यसमा अर्को एउटा सानो कुरो पनि छ है यो जुन याचको भ्यालु छ याचको भ्यालु केले दिन्छ यो भनेको त यसमा म्यानोमिटर पनि हुन्छ हो YouTube म्यानोमिटर हुन्छ। अघिको फिगरमा पनि देखाएको थिए नि हो एक सेकेन्ड है म्यानोमिटर हो नि यो याचको भ्यालु चाहिँ के हो म्यानोमिटरमा भएको मर्करीको चाहिँ हेड डिफरेन्सले चाहिँ याचको भ्यालु दिन्छ है। याचको भ्यालु चाहिँ के हुन्छ ल भ्यालु अफ याच इज गिभन बाइ YouTube म्यानोमिटर। अब हामीलाई याचको भ्यालु चाहिँ म्यानोमिटरले दिन्छ। त्यसपछि चाहिँ अब हामीले के गर्छौं भन्दा यसको चाहिँ स्पेसिफिक ग्राभिटी को कन्टेक्स्टमा चाहिँ हामीले एउटा फर्मुला चाहिँ एप्लिकेसन गर्छौं। यो चाहिँ यास याम र यासमा चाहिँ डिटरमाइन गर्छ। यसमा चाहिँ दुईटा कन्डिसन मात्रै छ है। एउटा यास याम भनेको चाहिँ स्पेसिफिक ग्राभिटी अफ लिक्विडेट म्यानोमिटर किन हामीलाई चाहिँ यो म्यानोमिटरबाट चाहिँ हाम्रो हाइट आइसकेपछि यसको चाहिँ हामीलाई भ्यालु पनि त थाहा हुनु पर्यो नि त हो। यास याम भनेको चाहिँ के भयो यास याम भनेको म्यानोमिटरको स्पेसिफिक ग्राभिटी म्यानोमिटरमा जुन लिक्विड छ त्यो लिक्विडको स्पेसिफिक ग्राभिटी। त्यसपछि यास भनेको के हो स्पेसिफिक ग्राभिटी अफ लिक्विड थ्रु भेन्चुरिमिटर। त्यो भेन्चुरिमिटरबाट चाहिँ जस्ट फर एक्जाम्पल वाटर फ्लो गरिरहेछ कि केरोसिन या पेट्रोल फ्लो गरेछ त्यसको चाहिँ आफ्नो स्पेसिफिक ग्राभिटी चाहिँ हुन्छ। अब यसमा पनि दुईटा कन्डिसन एउटा भनेको यो म्यानोमिटरमा युज भएको लिक्विडको चाहिँ स्पेसिफिक ग्राभिटी भन्दा यो चाहिँ म्यानोमिटरमा के अरे उसमा युट्युबमा चाहिँ फ्लो गर्नेको चाहिँ यदि स्पेसिफिक ग्राभिटी कम भएको केसमा चाहिँ के हुन्छ भन्दा फर्मुला याच इज इक्वल टु याक्स भनेको के हो होरिजेन्टल डिस्टेन्स यासएम अपन यास माइनस 1 यो फर्मुला। त्यसपछि सेकेन्ड केसमा चाहिँ यो म्यानोमिटरमा भएको चाहिँ स्पेसिफिक ग्राभिटी भन्दा यो उसमा चाहिँ फ्लो गर्ने भेन्चुरिमिटरमा चाहिँ फ्लो गर्ने लिक्विडको चाहिँ स्पेसिफिक ग्राभिटी बढी भएको कन्डिसनमा चाहिँ याच इज इक्वल टु याक्स इन्टु 1 माइनस यासएम अपन यास भन्ने चाहिँ यो फर्मुलाबाट चाहिँ हामीले क्याल्कुलेट गर्छौं है त। यो भन्न खोजेको के हो भन्ने चाहिँ यो एउटा न्युमेरिकल हेरौं है।
यो भेन्चुरिमिटरको बुझिन्छ कि फेरि दोहोऱ्याउनु पर्छ हेरौँ है त। यसमा के भनेछ एन वेल अफ स्पेसिफिक ग्रेभिटी 0.8 इज फ्लोइङ थ्रु अ भेन्चुरिमिटर भन्यो हो। यो केसमा यो वेल चाहिँ यास हुन्छ कि यासेन हुन्छ? भेन्चुरिमिटर यस हुन्छ सर, यस हुन्छ। यास हुन्छ। भेन्चुरिमिटरमा यस हुन्छ। त्यसपछि यसको के भनेछ इनलेट डायमिटर भनेर दिएको छ। डायमिटर कति दियो 20 सेन्टिमिटर। 20 त्यसपछि 20 cm त्यसपछि थ्रोट डायमिटर भनेर दियो। अब हामीले चाहिँ भेन्चुरिमिटरको न्युमेरिकल गर्दैछौँ भने सकिन्छ भने के गरौँ एउटा फिगर बनाऊ है। भेन्चुरिमिटरको फिगर बनाऊ। भेन्चुरिमिटरको फिगर कस्तो हुन्छ? बिचमा यहाँबाट सानो उ हुन्छ सर हो त्यहाँ। यहाँबाट यसरी गयो हो, यहाँनिर थ्रोट भयो है, थ्रोट हुन्छ। यहाँनिर थ्रोट भयो। त्यसपछि फेरि के भयो अलि लामो भएर उता यो गयो, इनलार्ज भयो Increase र भयो। यतातिर यसरी स्ट्रेट गयो हो। यही हो हाम्रो भेन्चुरिमिटरको फिगर। अँ, अब जस्ट यता फर एक्जाम्पल इनलेट हुन्छ सर हो यहाँ inlet जस्ट हुन्छ। फर एक्जाम्पल यहाँ यहाँनिर एउटा यस्तो हुन्छ। होला है। सेन्चुरी अँ, थ्रोट यसलाई यो थ्रोट भयो, यो भनेको कन्भर्जिङ पार्ट, यो भनेको डाइभर्जिङ पार्ट। यहाँदेखि यसरी फ्लो Diverging गरिरहेको part। छ। यो उसमा फ्लो गर्ने चाहिँ के भनेको छ यसमा चाहिँ वेल फ्लो गरेको छ भनेको छ हो। यो चाहिँ के हो स्पेसिफिक ग्रेभिटी यो यास ओ भयो हो वेल। त्यसपछि के भनेको छ यसको इनलेट डायमिटर भनेको के हो D1 हो। D1 कति भयो 20 cm सेन्टिमिटर भनेर दियो। 20 सेन्टिमिटर भनेको कति भयो 0.2 मिटर हो। त्यसपछि के भनेको छ द वेल मर्करी डिफरेन्ट म्यानोमिटर भन्यो हो। के भन्यो वेल मर्करी। यसको अर्थ भनेको युट्युबमा के रहेछ यसमा मर्करी हो, मर्करी छ। यो हाइट डिफरेन्स कति देखायो यो यहाँदेखि यहाँसम्मको डिफरेन्स भनेको याच भनेको कति भयो याच इजिकल टु 0.25 भनेको 25 सेन्टिमिटर हो। याच भनेको 25 सेन्टिमिटर या याक्स इजिकल टु 25 सेन्टिमिटर है। त्यसपछि के भनेको छ अर्को क्याल्कुलेट द डिस्चार्ज अफ द वेल थ्रु द होरिजेन्टल भेन्चुरिमिटर। हामीलाई क्यू निकाल भन्यो हो। त्यसपछि कोएफिसिएन्ट अफ डिस्चार्ज भनेर कति दियो 0.98 दियो हो। अब हामीलाई के थाहा छ डिफरेन्स इन प्रेसर हेड याच इज इक्वल टु याक्स। अब यसमा हामीले अघि गरेको दुईटा कन्डिसन मध्ये कुन चाहिँ कन्डिसन एप्लिकेबल भयो? यहाँ दुईटा कन्डिसन थियो। एउटा के थियो लिक्विड थ्रु भेन्चुरिमिटरको चाहिँ स्पेसिफिक ग्रेभिटी चाहिँ त्यसपछि म्यानोमिटरको भन्दा चाहिँ के हो कम भयो भने के बढी भयो भने के। यो केसमा के भयो म्यानोमिटरको चाहिँ स्पेसिफिक ग्रेभिटी के छ यसमा सर यासेन बढी भयो सर। ओ बढी छ हो बढी भयो हैन यासेन माइनस बढी छ। 0 -1 भयो। यसको अर्थ भनेको यासियम इज ग्रेटर देन यासको कन्डिसन हामीले एप्लाई गर्नु पर्यो। कुन कन्डिसन रे यासियम इज ग्रेटर देन यास भन्ने त्यो कन्डिसन छ। त्यो कन्डिसन हामीले एप्लाई गर्नु पर्यो। त्यो एप्लाई गर्दाखेरि तर हामीलाई मर्करीको स्पेसिफिक ग्रेभिटी त कहीँ पनि दिएको छैन। क्वेसनमा दिएको छ कहीँ देखाइन सर, क्वेसनमा दिएको छैन। तर पनि हामीले के जान्नु पर्यो स्पेसिफिक ग्रेभिटी अफ मर्करी भनेको 13.6 यो कन्स्ट्यान्ट टर्म भयो। त्यस्तै गरेर अरूको पनि हामीले चाहिँ कहिलेकाहीँ याद गर्नुपर्ने हुन सक्छ हो। 1360 हुन्छ यसको के हुन्छ रे 1360 मर्करीको हुन्छ 1360। अब हामीलाई चाहिँ कहिलेकाहीँ वाटरको पनि नदिया हुन सक्छ। वाटरको कति हुन्छ 1000 हुन्छ है। यस्तोमा मान्दाखेरि हामीले वाटरको दियो भने 1 मान्छौँ हो नि हैन। अब यो फर्मुला यसमा हेरौँ है त। हामीले चाहिँ त्यो फर्स्ट केसको युज गर्यौँ भने के गर्यौँ याच इज इक्वल टु याक्स अपन यासएच अपन यासओ -1 भनेर चाहिँ लगाएर योबाट हामीले के गर्यौँ प्रेसर हेड चाहिँ निकाल्यौँ। प्रेसर हेड सधैँ केमा आउँछ सेन्टिमिटर यो याक्सको चाहिँ भ्यालुमा डिटरमाइन गर्छ है। याक्सको भ्यालु हामीले सेन्टिमिटरमा राखेका छौँ भने सेन्टिमिटरमा आउँछ, मिलिमिटरमा राखेका छौँ भने मिलिमिटरमा आउँछ र मिटरमा राखेका छौँ भने मिटरमा आउँछ है। त्यसपछि हाम्रो डायमिटर अफ इनलेट कति दिएको छ 20 सेन्टिमिटर भनेर दिएको छ। D1 भनेको 20 भयो। त्यसपछि एरिया निकाल्नलाई हामीलाई फर्मुला के थाहा छ एरिया इजिकल टु पाई d² अपन 4 भन्ने फर्मुला हामीले लगाउँछौँ। त्यसपछि
डायमिटर D2 भनेर दिएको छ हो, थ्रोटको डायमिटर यो कति भनेर दिएको छ 10 सेन्टिमिटर। यसको नि हामीले के गर्छौं एरिया र एरिया निकाल्छौं। एरिया निकालिसकेपछि अब हामीलाई के थाहा छ, हामीलाई के निकाल भनेको छ डिस्चार्ज निकाल भनेको छ हो। हामीलाई चाहिँ डिस्चार्ज निकाल्नलाई हामीलाई के फर्मुला थाहा छ, हामीले यो केसमा अब के गर्छौं एक्चुअल डिस्चार्ज निकाल्छौं हो, किन हामीलाई CD को भ्यालु दिएको छ है, त्यही भएर हामीले एक्चुअल डिस्चार्ज निकाल्छौं। एक्चुअल डिस्चार्ज निकाल्नलाई अब हामीलाई के फर्मुला थाहा छ CD इन्टु A1/A2 अपन √A1 स्क्वायर माइनस A2 स्क्वायर इन्टु √2GH भन्ने फर्मुला छ। यो फर्मुलाबाट चाहिँ हामीले यो भ्यालुहरू राखेर त्यसपछि सल्भ गरेर कति आउँछ हामीले चाहिँ यो डिस्चार्ज निकाल्छौं।